चियाको राजधानी मानिने इलाममा कफी खेतीतर्फ पनि किसान आकर्षित हुँदै गएका छन्। एक पटक रोपेपछि वर्षौंसम्म आम्दानी दिने कफी खेतीको विस्तारमा इलामका किसान आकर्षित भएका हुन्। आफ्नै प्रयासमा इलामका किसान समूहगत र व्यक्तिगत रूपमा कफी खेतीतर्फ लागेका छन्। चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार इलामका 920 जना किसानले 91 हेक्टर जमिनमा कफी खेती गरेका छन्। इलामको माटो कफी खेतीका लागि अब्बल रहेको छ। प्राविधिक ज्ञानको अलिकति अभाव रहेको छ र यो खेती सँगसँगै नयाँ नयाँ खालका चुनौतीहरूमा मध्येमा एउटा रोगको प्रकोपहरू पनि फैलिने एउटा डर रहेको छ र किसानहरूमा अल्प ज्ञानले गर्दाखेरि खेती चाहिँ व्यावसायिक नहोला कि भन्ने डर पनि छ र उत्पादनको हिसाबले त मलाई लाग्छ यति हुँदाहुँदै पनि इलामले अब केही वर्षमा देशमा नै कफीको तर्फबाट चाहिँ देशलाई नै एउटा नेतृत्व गर्छ। रोपेको 4 वर्षपछि उत्पादन दिने कफीको एउटा बोटबाट कम्तीमा 15 किलोसम्म उत्पादन हुन्छ। स्थानीय किसानको निजी प्रयासबाटै कफी खेती विस्तार हुँदै गएको छ। खेती गरेपछि कफी त उत्पादन हुन्छ, त्यसको निश्चित बजार मूल्य पनि सरकारले निश्चित गरिदिनु पर्यो, सुनिश्चित गरिदिनु पर्यो। अनि बजार मूल्य सुनिश्चित भएपछि मात्रै कृषकहरू पनि उत्साहित भएर कफी खेतीलाई अझै बढावा गरेर लान सक्छ। पछिल्लो समय नेपाल चिया तथा कफी विकास बोर्ड मार्फत इलाममा कफी खेती विकासको सम्भाव्यता अध्ययन गर्दै बिरुवा उत्पादन र खेती विस्तारको पहल थालिएको छ। वार्षिक 2 लाख बिरुवा उत्पादन हुने गरी 4 वटा नर्सरीलाई बोर्डले सघाएको छ। आगामी वर्षदेखि वार्षिक 2000 रोपनीको हारारीमा क्षेत्र विस्तार गर्ने पूर्वाधार बनाउँदै लगेको बोर्डले जनाएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।